दर्शकबिन नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकबिन, हामीले आजको सन्दर्भमा सधैँ झैँ सामाजिक, आर्थिक र राजनीतिक विषयलाई उत्थान गर्दै आइरहेका थियौँ, तर आज शनिबार कला, संस्कृति र साहित्यका विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग अतिथि आइसक्नु भएको छ। सर्वप्रथम अतिथिलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ साहित्यकार तथा समालोचक डाक्टर मधुसूदन गिरी। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? तपाईँ एकताका निकै चर्चामा आउनु भएको थियो बजारमा, तर अहिले एक्का एक सेल आउनुभयो, यो किन? समय त्यस्तै हो कि भन्न सकिनँ। जीवनमा कति साहित्यहरू लेखन गर्नुभयो तपाईँले? अप्रकाशित त थुप्रै छन्, प्रकाशित सृजना समालोचना गरेर छवटा पुस्तक र छवटा पाठ्य पुस्तकहरू गरेर 12 छ। त्यसमध्येमा सबैभन्दा तपाईँलाई मनपर्ने अथवा सबैभन्दा राम्रो चाहिँ कुन हो? जिन्दगीको सन्धि सर्पण कविता सङ्ग्रह पनि छ, बाल सङ्गातीलाई पत्र र बाल कविता धरती कि परी ठिकै लाग्छ मलाई। हामीलाई पनि एउटा सुनाइदिनुहुन्छ अथवा एउटा कविता भनिदिनुहुन्छ? कविता केही अंशहरू भन्न सकौँला, तर सबै सम्झना छैनन्। झन्डै 2.5 दशक अगाडि नै गोर्खापत्रमा प्रकाशित भएको थियो बाल सङ्गातीलाई पत्र। त्यसका केही अंशहरू बाल्यकालीन स्मृतिमा आधारित छन्। बाल्यकालीन साथीहरूसँग खुड्की डन्डी खेल्दै गर्दाका अवस्था। सुरु सुरुमा म छन्दमा लेख्थेँ, पछि गद्यमा लेख्न थालेँ। छन्दमा लेखिएको कविताका केही 2 अरबहरू। खुड्की दन्नी रती कपार्दिउतु सिन्के धुलो कनकन, खेलेको मन सम्झना छ कि कतै बिर्स्यौ सबै जीवन। र गद्यमा पनि अब एउटा जुनसँग भन्ने एउटा कविता, सानो कविता, त्यसका केही पङ्क्तिहरू अन्तिममा जुनलाई सम्बोधन गरिएको छ, चन्द्रमालाई, चन्द्रमाको सौन्दर्यको बयान अगाडि छ र अन्तिममा यथार्थ अलिक भिन्न रहेछ भन्ने लाग्छ। र त्यसरी अन्तिममा त्यो यथार्थलाई मात्रै चित्रण गरिएका 2-3 पङ्क्तिहरू, जुन तिमी त फलामको चोइटो रहेछौ, राम हो खिया परेको र खियामाथि चाँदीको चला परेको, त्यसरी टुङ्गाएको छु। गजब छ। कहिलेदेखि लेख्न सुरु गर्नुभयो तपाईँले? कति सालबाट सुरु गर्नुभयो? लेख्न थालेको त 35 सालतिरबाट होला। प्रकाशन, पहिलो प्रकाशित कविता समुन्न तेर्नी किन भन्ने शीर्षकको कविता 39 सालको कन्दरा पत्रिकामा प्रकाशित भएको छ। त्यो बेलादेखि अहिलेसम्म जति लेखन गर्नुभयो, के पाउनुभयो जीवनमा? म शान्त सुखाएको लागि मात्रै लेख्दिनँ थिएँ, केही शान्त सुखाए पनि होला, समाजको लागि पनि केही कुराहरू दिन सकिन्छ कि भन्ने पनि हो त्यो माध्यमबाट। अब त्यो त के हुन सक्यो सकेन आफैले मूल्याङ्कन गर्ने कुरा रहेनछ, त्यसरी भन्न सकिएन। उपन्यासहरू पनि लेख्नुभयो जीवनमा? उपन्यास अपूर्ण, केही पूर्ण भए पनि अप्रकाशित छन्। बाल कथाहरू बढी आए, केही कथाहरू व्यङ्ग्य बढी आएका छन्, व्यङ्ग्य निबन्धहरू आएका छन्, समालोचना बढी छन्। र अहिलेको नेपाली साहित्यमा अब अरूभन्दा पनि समालोचकको रूपमा बढी चिन्ने गरे जस्तो लाग्छ। तपाईँहरू त यो क्षेत्रमा डुब्नु भएको छ है, यो साहित्यकार क्षेत्र, साहित्य क्षेत्रमा डुबिराख्नु भएको छ। जस्तै विगतमा तपाईँले जुन बेला साहित्य लेख्न सुरु गर्नुभएको थियो, त्यो बेलाको साहित्य र अहिलेको साहित्यमा फरक छुट्याउनु पर्दाखेरि कसरी छुट्याउनुहुन्छ तपाईँ? अब नेपाली कविताको कुरा, सबै विधाका कुरा नगरेर नेपाली कविताको कुरा गर्नुभयो भने, मेरो आफ्नै छुट्टै दृष्टिकोण छ, धारणा छ। समग्र नेपाली कविताको
तीस साल पछि राज्य विशेष गरेर 36 साल पछि को धारा भनेको यथार्थवादी धारा हो प्रगतिवादी धारा हो भन्ने मेरो दृष्टिकोण छ। मैले 2053 सालको मध्यपश्चिमका कविताको भूमिका लेख्दा पनि त्यो लेखेको छु, अभियान साहित्य प्रतिष्ठानबाट भएको गोष्ठीमा पनि त्यो लेखेको छु र त्यसपछि त्यसको प्रकाशित भएको पुस्तकमा पनि छ। नेपाल प्रगति प्रतिष्ठानको कविता विमर्श भन्ने त्यो 53 सालमा प्रकाशित भएको 73 सालमा प्रकाशित भएको त्यहाँ को मेरो लेखमा पनि त्यही कुराहरू छन् र अब के छ भने अहिले त अझ 60 पछि त पहिचानको युग आयो जस्तो लाग्छ। 60-62 पछि कोही जाति जनजातिको पहिचान आफ्नो जातीय पहिचान खोजिरहेको देखिन्छ कवितामा, कसैले कसैले लैङ्गिक पहिचान महिलाहरूकै लैङ्गिक पहिचान खोजिरहेको स्थिति देखिन्छ कसैको, कसैले क्षेत्रीय पहिचान खोजिरहेको देखिन्छ, कसैले सांस्कृतिक भाषिक पहिचान खोजिरहेको देखिन्छ। 60-62 पछिको युग पहिचानको युग बनेर आएको छ नेपाली कविताको सन्दर्भमा गर्दाखेरि। अब समकालीन युग विशेष गरेर समकालीनभन्दा पनि अझ अगाडिदेखि प्रयोगकालदेखि 2017देखिकै युग गद्य कविताको युग हो। तर अब अहिले पछिल्लो चरणमा आएपछि 36 पछि आएपछि गजलहरू पनि आउन थालेछन्, अलि लयको लयप्रतिको मोह अलि जागृत भएको छ, गद्य कविताहरू पनि आइरहेकै छन्, त्यसरी नै आइरहेकै छन् र अब त्यसका अतिरिक्त विविधीकरण गजलहरूले लिएको स्थिति हाइकु सेन्यूहरू पनि समेत आइरहेका स्थिति छ अहिले। त्यस कारणले विविधीकरण भएको छ। अब त्यस त्यति मात्र नभएर राष्ट्रप्रेमका कुराहरू पनि छन्, अन्तर्राष्ट्रिय विषयवस्तुलाई लिएर गरेका पनि छन्। प्रयोगकालमा अन्तर्राष्ट्रिय विषयवस्तु बढी आएको थियो, अस्तित्व विसङ्गतिका चिन्तनहरू बढी आएका थिए प्रयोगकालमा। पछि 37 पछिको समकालीन युगमा समकालीन भन्ने गरिएको, अब त्यो चरण त सकियो, समकालीन त अहिलेको हो। यो चरणमा आएपछि सामाजिक यथार्थका र राष्ट्रिय धरातलकै विशेष गरेर बढी कुराहरू बढी आएका छन्। सामाजिक यथार्थकै, राष्ट्रप्रेमकै, सामाजिक परिवर्तनकै, रूपान्तरणकै कुराहरू बढी आएका छन्। विकृति चाहिँ कतिको देख्नुहुन्छ तपाईँ विगतका साहित्य र अहिलेकोमा? छ, व्यापक छ। त्यति बेला आफूतिर फर्किएको थियो प्रयोगकालमा, आफ्नै व्यक्ति आफ्नै व्यक्तिगत विसङ्गति, सामाजिक विसङ्गति, अस्तित्व शून्यता थियो। 30 पछि र 36 पछि विशेष गरेर त्यो सामाजिक विकृति विसङ्गति व्यापक रूपमा आयो, त्यो त्यसले नियन्त्रता पाइरह्यो। 46 परिवर्तनपछि केही थरीले अलिकति आशावादी भइरहेको स्थिति, केही निर्माणका कुराहरू गरिरहेको, आशावादका कुराहरू गरिरहेको देखिए पनि फेरि अझ सामाजिक विकृति विसङ्गतिमै समाजकै ऐना साहित्य भएको हुनाले अब समाजकै प्रतिबिम्बहरू त्यहाँ आएको छ। समाज जस्तो छ, जस्तो फोहोरी छ, त्यस्तै भइरहेको स्थिति देखिन्छ। अब केही आशावादका कुराहरू आउनुपर्ने हो, समाजलाई तर आउन सकिरहेको स्थिति छैन। भनेपछि युवा र चाहिँ पुराना पुस्ताहरूको बिचमा पनि खाडल देख्नुहुन्छ तपाईँ? पुराना पुस्ताहरू अझ बढी आशावादी देखिनुहुन्छ। प्रयोगकालभन्दा अगाडिकै मान्छेहरू पनि लेखिरहनु भएको छ, माधव गिरेहरू पनि लेखिरहनु भएको छ। उहाँहरूमा केही उहाँहरूको काव्यात्मक यो गीति नाटक भन्ने पनि अब काव्यात्मक नाटक हो अशोक थामा, त्यहाँ त असन्तुष्टिहरू छन्, व्यापक असन्तुष्टिहरू छन्, परिवर्तनप्रतिको असन्तुष्टि छ, परिवर्तनले मानवता स्खलन गरिएका कुराहरू छन्, मानवता भिन्न भइरहेको स्थिति, एउटा आमा जो बच्चा लिएर हिँडिरहेकी थिए सडकमा, कुनै कारणले कसैले चिरदियो त्यो उसबाट निस्केको कुरकुरबाट निस्केको उसले उनको घरलाई चिरदियो, एउटा बच्चा रोइरहेको छ, मृत आमाको छातीमाथि रोइरहेको छ, मान्छे आएर दुध खुवाइरहेको छैन, मान्छे मानवता भिन्न भइरहेको छ, समयमा भिन्न भइरहेको छ, एउटा कुकुर आएर कुकुर नै आएर दुध खुवाउँछ, तर उहाँ यहाँनिर मानवताको तीव्र संवेदना हुँदाहुँदै पनि के छ भने कुकुरले दुध खुवाउँदा कुकुरले दुध खुवाउँदाखेरि अब त्यो त्यो कुकुरले दुध खुवाएको त्यो बच्चाको भविष्य कस्तो हुने त? त्यो कुकुरहरू जस्तो ग्यार ग्यार मुरगुर चिथरा चिथर कोपरा कोपर गर्छन् त्यस्तै हुने भयो उनीहरू पनि भन्ने जस्तो उहाँ अलि निराशावादी देखिनुहुन्छ, भविष्यप्रति आशावादी देखिनुहुन्न र अब यो परिवर्तनप्रति उहाँ आशावादी देखिनु भएको जस्तो लाग्दैन। माओवादी हुँदाहुँदै पनि परिवर्तनप्रति आशावादी देखिनु हुँदैन, अब पछिका केही आशावादी हुँदाहुँदै पनि पछिका पनि निराशावादी भइरहेको विकृति विसङ्गतिलाई झटाएर हानिरहेको स्थिति देखिन्छ धेरैमा, त्यो स्थिति छ।
जस्तै नाटकहरू पनि तपाईँले लेख्नु भएको छ नि होइन, कतिवटा नाटक लेख्नुभयो अहिले? नाटकहरू लेखेर प्रकाशनमा मैले त्यति गरेको छैन, नाटकतिर म गएको छैन, व्यङ्ग्यतिर बढी गएको छु। जस्तै अब यी स्रष्टाहरू जति पनि अहिले पछिल्लो समयमा आएका स्रष्टाहरू, पुरानादेखि लिएर अहिलेसम्मका कुराहरू गरौँ, जस्तै बाँच्ने आधार चाहिँ छ कि छैन त के छ? अब तपाईँ यो कला साहित्यतिर लागेर चाहिँ आफ्नो जीवन गुजारा गर्न सकिन्छ? अब यो आजको उपभोक्तावादी बजारले यो कला साहित्य संस्कृतिलाई उपभोग्य वस्तु बनाएर त्यसलाई बिक्री गरेर अर्थोपार्जन गर्ने प्रयत्न गरेको छ। त्यस क्रममा अब यस्तै सञ्चार माध्यमहरूकै, सञ्चारगृहहरूकै सहयोग लिएर धेरै धेरै विज्ञापन गरेर प्रकाशन गृहहरूले कतिपय साहित्यलाई त्यो अर्थोपार्जन गर्ने वस्तु बनाएको देखिन्छ, प्रयत्न गरिरहेको देखिन्छ। तर तिनीहरू पनि अब अपेक्षा गरे जस्तो उनीहरूले पनि आर्जन गर्न नसकिरहेको हो कि भन्ने लाग्छ। एकातिर त्यसरी अब उपभोग्य वस्तु बनाइरहेको स्थिति देखिन्छ साहित्यलाई, कला साहित्यलाई, र अर्थोपार्जन गर्ने प्रयत्न गरिरहेको तर गर्न चाहे जस्तो गर्न नसकिरहेको अनुभव हुन्छ। स्रष्टाहरू त त्यहाँबाट त्यस्तो लाभान्वित भएको जस्तो लाग्दैन। लेखक स्रष्टाहरू त्यहाँबाट सामान्य एउटा खल्ती खर्च चलाएको होला नि, बेग्लै कुरो हो, नत्र गरेको जस्तो लाग्दैन। त्यसो त आरोप त धेरै त्यो मिडिया त्यो उपभोक्तावादी बजारलाई मात्रै आरोप छैन, आरोप त अब अहिलेका दलहरूलाई पनि आरोप छ, दलका पनि आफ्ना आफ्ना पसलहरू छन् भन्ने आरोप छ। अनि पसलका वस्तु दलहरूले पनि त्यो पसलका वस्तुलाई बढाइ चढाइ गरेर विभिन्न किसिमले बढाइ चढाइ गरेर त्यसलाई माथि आकाशमा पुर्याएर त्यसलाई बिक्रीको वस्तु बनाउने प्रयत्न गरिरहेको भन्ने आरोप त्यहाँ पनि छ। अब त्यसका अतिरिक्त सामाजिक सञ्जालहरूले पनि अहिले धेरै साहित्यलाई धेरै अगाडि बढाइरहेको छ, र अब के छ भनेदेखि त्यहाँ गम्भीरता कतिको आउनु सक्यो त्यो आफ्नै ठाउँमा होला। जस्तै यी कुराहरू गरिरहँदाखेरि जस्तै त्यहाँ गुणस्तरको चाहिँ प्रश्न चिन्ह उठ्छ कि उठ्दैन? त्यो बजारले जस्तो चिज मागेको छ त्यो चिज दिन नसक्नु पनि कारण हो कि होइन? त्यो निश्चय नै हो, किनभने अहिलेका ठुला ठुला पुरस्कार, महान पुरस्कार जस्ता पुरस्कार प्राप्त कृतिहरू पनि भाषिक दृष्टिकोणले साह्रै फोहोर लाग्दै स्थितिका पनि देखिन्छन् कतिपय कृतिहरू। अरूको त कुरै छोड्नुहोस्, त्यो महान पुरस्कार प्राप्त गरेका कृतिहरू पनि साह्रै अशुद्ध, साह्रै त्यस्तो किसिमको पनि देखिन्छन्। अब अझ त्यति मात्र नभएर जातीय सांस्कृतिक पहिचानका नाममा, कथ्य बोली प्रयोग गर्ने नाममा कतिपय सबै समाजले पछाउन नसक्ने शब्दहरू पनि प्रयोग भएका देखिन्छन् कतिपय ठाउँमा। त्यसैले अब त्यो ठिक छ, जुन विषयवस्तुलाई दिइन्छ, चाहे सामाजिक यथार्थका विषयवस्तुलाई दियोस् चाहे अरूलाई दियोस्, त्यसलाई अलिक सुन्दर बनाएर अलिक कलात्मक बनाएर दिएको भए हुन्थ्यो, अलिक शुद्ध परिष्कृत माझिएको रूपमा। अब त्यो कारण के हो भने युगले पनि अब छिटो छिटो यो युगको होपापापीमा कसैलाई त्यति ठुलो साधना गर्ने फुर्सद छैन। पुराना पुराना साहित्यकारहरू जीवै समर्पित गरेर त्यस ठुलो साधनाबाट धेरै पछि मात्रै दिएको स्थिति देखिन्छ। त्यस कारणले होला अब त्यहाँ माझिएको स्थिति छ, परिष्कृत परिभाषित छन्। तर अहिलेका युगका त्यो परिष्कृत परिष्कार परिभाषितिर होइन, त्यो भावनात्मक उच्छालका रूपमा, एक लहरका रूपमा पनि कतिपय आएको हो कि, यो पुरस्कार जित्ने लहर उसमा पनि आएको हो कि, छिटो छिटो त्यस्तो किसिमको लाग्छ। त्यो रूपमा गुणस्तर त्यति माथि गएको देखिँदैन। फुटकर रचनाहरूमा, कविता केही फुटकर रचनाहरूमा भने ठिकै छ गुणस्तर। भनेपछि तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने नेपालको साहित्य क्षेत्र नेपालमा मात्रै होइन अरू विश्वमा पनि जान नसक्नुको मेन कारण भनेको यो साहित्य क्षेत्रमा डुब्ने मान्छेहरूको कमी देख्नुहुन्छ त्यसो भए तपाईँ, होइन? निश्चय नै हो। त्यसैले अब लहै लहैमा त्यसपछि गएर आइहालोस् गरिहालौँ एउटा चाहिँ यसो हेरौँ त भन्ने हिसाबले चाहिँ उदाहरणको रूपमा ल्याएको कारणले गर्दाखेरि पनि त्यो चर्चित हुन नसकेको तपाईँले कतिपय त एउटा दौडको रूपमा मदन पुरस्कार जित्ने दौड अथवा कुनै पद प्राप्त गर्ने दौडका रूपमा धेरै कृति बनाउने अनि त्यो प्राप्त गरिहाल्ने, मदन पुरस्कार प्राप्त गरिहाल्ने, अर्को कुनै गरिहाल्ने त्यसपछि अनि सेलाउने, कुनै पद प्राप्त गरिहाल्ने त्यसपछि लेख्न छोड्ने, अब त्यस्तो स्थिति पनि छ। त्यो दौड पनि भइरहेको छ, त्यसले पनि होला कि, तर अब त्यो त्यसैलाई बनाएर यसलाई जस्तै अहिले पछिल्लो समयमा एकदम डुबेर एकदम गहन अध्ययन गरेर लेखेको साहित्य कुन हो त्यसो भएदेखि तपाईँको विचारमा चाहिँ? अब म अन्तर्वस्तु विषयवस्तु पुरानै होला, सामाजिक यथार्थलाई त्यो रूपमा
उजागर गर्न नसकेको समाजका अन्तर्विरोधलाई गर्न नसकेका होलान् तर अब त्यसै समाज भएका पुरानै पुस्ताहरू होलान् माधव गुरुहरू धुरोधन गौतमहरू होलान् तर नयाँ पुस्ता त्यसरी समृद्धि हुने अवस्थामा उनीहरूको सामाजिक स्थितिले पनि होला सामाजिक आर्थिक परिवेशले पनि होला समस्याहरूले पनि होलान् त्यसरी समृद्धि भएकै स्थिति अहिले देखिँदैन अब तुरुन्तै अहिले भन्न पनि नसकेला उनीहरूको जीवनको उत्तरा चरणसम्म कोही त्यस्तो समृद्धि भएको स्थिति देखिन सकिएला तर अहिले नै त्यस्तो देखिँदैन त्यस्तो लाग्दैन अब टापन टिपन गर्ने पुस्तकहरू दुई चारवटा पुस्तकहरू तयार गर्ने त्यो त्यसो अड्को पड्कोमा काम भइरहेको छ नि त त्यसो भए त्यस्तै हो कि जस्तो लाग्छ हुन त अब कतिपय त छैन अब कतिपयको त त्यही नै पनि छ अर्को विकल्प नसोचेको स्थिति पनि छ कतिपयको त्यसैले पछि गएर भन्न सकिएला अब उहाँ संलग्न भएपछि भन्न सकिएला अहिले नै भन्न सकिएन अब यो साहित्य क्षेत्रलाई विश्व बजारमा लैजानको लागि चाहिँ तपाईँको चाहिँ के हुन्छ सल्लाह सुझाव के कुराहरूमा चाहिँ गर्न सकियो भने के कुरा गर्न सक्यो भने त्यो विश्व बजारमा लैजान सकिन्छ जस्तो लाग्छ सबभन्दा पहिले त गुणस्तर नै दिनु पर्यो एक नम्बरको होइन त्यो उच्च परिस्थिति उच्च खालको गम्भीर खालको विषयवस्तु र त्यसलाई त्यही किसिमको कलात्मक कला पनि दिन सक्नु पर्यो समाजको त्यही किसिमको व्यङ्गम अध्ययन पनि हुनु पर्यो त्यसलाई त्यही किसिमको कलाले प्रस्तुति पनि गर्न सक्नु पर्यो त्यो कलात्मक उचाइ पनि चाहियो त्यसका अतिरिक्त त्यही कोटिको अनुवादक पनि चाहियो र त्यसका अतिरिक्त तपाईँहरू सञ्चार माध्यमले पनि त्यही रूपमा लैजान मद्दत गर्नुपर्छ यी कुराहरू भयो भने सम्भव होला भविष्यमा देख्नुहुन्छ यस्तो हुने सम्भावना आशावादी हुनु पर्यो अब निराशावादी भएर हुनु भने त पलायनतिर जानुभयो आशावादी हुनु पर्यो भइहाल लागि तपाईँ एउटा यो पश्चिमको संस्कृतिको एक किसिमको जानकार मान्छे पनि हुनुहुन्छ पश्चिमी संस्कृतिको बारेमा तपाईँलाई नेपालको पश्चिमाञ्चलको संस्कृतिको बारेमा तपाईँलाई धेरै जानकारी पनि राख्नु भएको छ कस्तो छ पश्चिमको संस्कृति म धेरै वर्ष 14 वर्षमा मध्यपश्चिमाञ्चल साहित्य परिषदको अध्यक्ष भएर बसेँ त्यो क्षेत्रको अध्ययन त्यो क्षेत्रका लोक साहित्य संस्कृति सम्बन्धी केही सामग्री सङ्कलन गरियो भेरीको साहित्यिक इतिहास नै लेखियो त्यस क्रममा मलाई सामान्य जानकारी छ भन्नु पर्यो छ ज्यादै सम्पन्न छ त्यो क्षेत्र भनेको अब यस्तो कर्णाली प्रदेश भन्नु शैलीको छैनौँ प्रदेश सातौँ प्रदेश अब यी प्रदेशहरू नेपाली भाषा संस्कृतिको सबै जातिको पहिचानका भूमिहरू हुन् आजको पहिचानको युग छ आजको जाति जनजातिको आफ्नो पहिचान खोजिरहेको युग क्षेत्रीय पहिचान खोजिरहेको युग लैङ्गिक पहिचान सांस्कृतिक पहिचान विभिन्न प्रकारको पहिचान खोजिरहेको युगमा अब क्षेत्रीय पहिचानतिर जाने हो भने त्यो क्षेत्रले पनि त्यो क्षेत्र नेपाली थुप्रै जातिहरूको पहिचानको भूमि हो अब भाषिक पहिचान त्यहीँबाट सुरु हुन्छ कर्णाली प्रदेशबाट सुरु हुन्छ नेपाली भाषाको उत्पत्ति सिजामा भएको भनिन्छ र सिजामा भन्दा अझ सामग्रीहरू त शिलालेखहरू 793 विक्रम दामपालको अभिलेख होस् अथवा बामु खड्गाको विक्रम 1016 अभिलेख होस् अथवा पृथ्वीमल्लको 1279 1279 अभिलेख होस् अथवा सहनगरकर्णीको 1317 अभिलेख होस् सबै दिल्लुको सेरोफेरोमा छन् र अब दैलेखको दिल्लुको सेरोफेरोमा छन् अनि त्यसले अब त्यो के हो भने पूर्व मध्यकाल 937 1450 त्यो अवधि जुन पूर्व मध्यकालको सिजा साम्राज्यको ग्रीष्मकालीन राजधानी सिजा भयो भने शीतकालीन राजधानी दिल्ली हो त्यस कारणले अब माथि सिजामा जन्मिएको भए पनि अब विकास त्यो तल भएको भन्न सकिन्छ अब किनभने अब त्यो भाषिक स्वरूपका आधारमा सिजा भएको भन्न सकिएला त्यो पनि ऐतिहासिक भाषा विज्ञानको भाषिक प्रणालीमा पद्धति अप्नाएर त्यसलाई पनि निर्कुल गर्न पर्ने आवश्यकता छ भाषा विज्ञान भाषाविदहरूले भाषाशास्त्रीहरूले सिजामा जन्मिएको भनी भन्नुभए पनि अब त्यसलाई त्यो पद्धति अप्नाएर यसरी यो मूल रूप यो हो भनेर ऐतिहासिक भाषा विज्ञानको आधारमा भन्नुभएको छैन तर यो यहाँ हो भन्नुभएको छ त्यस आधारमा अब त्यहाँ भन्न भाषिक ऊ त्यहाँ हो भाषिक उत्पत्तिको क्षेत्र भाषिक पहिचानको क्षेत्र त्यो हो यद्यपि अहिले के भएको छ भने
त्यो जहाँ जन्मिएको हो, जहाँ नेपाली भाषा जन्मिएको हो, त्यो मूल थलो माओ भाषा भएको थलोलाई माओलाई भाषिका भनेको छ, बच्चा भनेको छ. त्यसैबाट जन्मिएका अरू भाषिकाहरू जो हुन्, अरू भेदहरू जो हुन्, ती भेदहरू मध्येको एउटा भेद तपाईँ हामी अहिले बोलिएको छौँ, म बोलिएको छु, मानव नेपाली भनेको छ, राष्ट्रिय चलन चल्तीको यो भाषालाई नेपाली भाषा भनिन्छ. त्यसबाट जन्मेको बच्चालाई यो नेपाली भाषा भनिन्छ, र त्यो माउ जो हो त्यसलाई भाषिका भनिन्छ. त्यहाँ अब उल्टो परम्परा त्यहाँ चलिरहेको छ, यहाँ चलिरहेको छ. तर भाषिक पहिचानको क्षेत्र पनि त्यही हो, र जातीय पहिचानको क्षेत्र पनि त्यही हो. अब ती प्रदेशमा दिल्ली वरपर गएले गएपछि त्यही के छ भने, अब तिनी दुलालहरूको आदिनी दिल्ली नेपाल, नेपालहरूको आदिनी नेपाल, बडालहरूको आदिनी बडा, बड लम्जेलहरूको आदिनी लम्जी, लम्जी पराजुलीहरूको आदिनी पराजुली, दहालहरूको आदिनी दहाल, दह गाउँ, अनि त्यस्तै कोइरालाहरूको आदिनी कोइराल गाउँ. यी थुप्रै जाति थर पूर्ण विकास नेपाल यात्रीले त 72 साल गाउनु भएको थियो क्षेत्रमा. त्यो जातिको आदिनी पनि पहिचानको भूमि पनि त्यही हो, सांस्कृतिक पहिचानको भूमि पनि त्यही हो. हामी देउसुरी खेल्दाखेरि हामी त्यसै आएमा बलि राजाले पठाएको, बलि राजाले, बलि राजा सहित जुम्लाका राजा हुन् नि, बलि राजाले पठाएको, त्यहीँ यहाँबाट आएको संस्कृति पनि, जाति त्यहीँबाट आएको, जातीय पहिचानको केन्द्र त्यही हो, भाषिक पहिचानको केन्द्र त्यही हो, सांस्कृतिक पहिचानको केन्द्र त्यही हो. त्यस कारणले त्यो महत्त्वपूर्ण छ त्यो क्षेत्र. जस्तै एक दुईवटा चाहिँ, जस्तै तपाईँले थरकै कुराकानी भयो, एक दुईवटा थरको पनि जुन उद्गम स्थलको कुराकानी गर्नुभयो, त्यो कसरी नामहरू त्यहाँ रहन गयो, त्यो त्यसमा केही अध्ययन गर्नुभएको छ तपाईँले? अब यो जस्तै दुरालकै कुराकानी गर्नुभयो, कोइरालाकै कुरा गर्नुभयो, बरालकै कुरा गर्नुभयो, त्यो कसरी त्यहाँ चाहिँ सुरुवात भयो? भाषाशास्त्री र पछिल्लो चरणमा मानवशास्त्री पनि हुनुभयो, प्राध्यापक बालकृष्ण पोखरेल. ओहो, उहाँले खस जातिको इतिहास लेख्नु भएको छ. खस जातिहरू कहाँबाट आए, कसरी कहाँ कहाँबाट आए, युराल पर्वतको दक्षिण फाँटबाट आए, एसिया माइनर यो हुँदै यता अब हुँदै भारतको मध्य क्षेत्रमा कसरी आए, त्यहाँबाट त्यो वेद लेख्नुभन्दा अगाडि नै एउटा त्यो खस महाजातिको खस भन्ने शाखा काश्मीर हुँदै भारतको उत्तराञ्चल हिमाचल प्रदेश हुँदै पश्चिम नेपाल हुँदै तिब्बतसम्म कसरी फैलियो, त्यो कुराहरू उहाँले त्यहाँ गर्नुभएको छ. यसरी अब मानवशास्त्रीय अध्ययनका भाषाशास्त्रीय पद्धति, अब यो संस्कृतिमा भाषामा त्यो आदिम टोटेमहरू त्यो खोज्ने परम्परा जुन छ, त्यस आधारमा भाषाशास्त्रीय पद्धतिबाट उहाँले गर्नुभएको खस जातिको त्यो खोजी गर्नुभएको, र त्यस क्रममा उहाँले त्यसरी आएको भनेर भन्नुभएको छ. अनि त्यहाँ आएर बसेपछि त्यसपछि अनि पूर्वतिर सर्वे आएको देखिन्छ, त्यहाँ आएर बसेर पूर्वतिर सर्वे गएको देखिन्छ. अब त्यहीँ दिल्लीबाट सर्दै आएपछि त्यो दिल्ली अब पुरानो नाम त त्यसको दुर्लङ्गी नगर हो, दुर्लङ्गी नगर हो, त्यो लङ्घन गर्नु चाहिँ विशाल अब सियाहाट दिल्ली विराट भन्ने उक्ति थियो त्यति बेला. अब त्यो 16 लाख पर्वत भइन्थ्यो शताब्दल शिखरी, अब त्यो भूमिबाट आएको हुनाले, आएका मान्छेहरू भएको हुनाले दुरा भनिएको. भनेपछि त्यो ऐतिहासिक ठाउँ रहेछ है, त्यस ऐतिहासिक महत्त्वपूर्ण ऐतिहासिक ठाउँ. त्यहाँ अहिले के छ, जस्तै त्यो ऐतिहासिक ठाउँलाई चाहिँ संरक्षण र प्रवर्धन गर्नको लागि केही कामहरू भएका छन्, त्यहाँ केही कामहरू भइरहेछन्, हुँदैछन्, अब त्यहीँकाहरू जागृत भएको स्थिति, यहाँबाट घुम्न जाने हेरिदिने कुराहरू मात्रै हुँदो रहेछ, यहाँ अरूबाट त्यति खासै उ गरेको स्थिति हुँदो रहेछ. त्यहीँका मान्छेहरू पनि अब अझै जागृत भइरहेको स्थिति देखिन्छ. दिल्लीतिरै पनि अब त्यहाँको अहिले नगर प्रमुख घनश्याम भण्डारीहरू लागिरहनु भएको छ, हामीले साथ दिइरहेछौँ. अब दैलेखतिर पनि अब पत्रकार विष्णु शर्माहरू पनि अब त्यहाँको इतिहास लेखाउनलाई भनेर लागिरहनु भएको छ, हामीहरू पनि त्यहाँ गएका छौँ, त्यसमा हामी पनि संलग्न भएका छौँ. मैले पनि त्यहाँ विजय साहित्य उद्यान 32 जना साहित्यकारहरूको शालिग साहित्यकार शालिग पार्क विजय साहित्य उद्यान भनेर त्यहाँ तुलनामा स्थापना भइरहेको छ, काम भइरहेको छ. त्यहाँ अलिअलि भइरहेका छन्, भर्खर सुरुवात, केही जागरण आइरहेको छ, अहिलेसम्म त त्यस्तो खासै केही थिएन, अब जागरण आउनु थालेको स्थिति छ. जस्तै तपाईँले पश्चिमी संस्कृतिलाई समेटेर गीत पनि गाउनु भएको छ नि, लोकगीत है, पश्चिमी गाउने भन्दा पनि मैले अब सङ्कलन गरेको छु, चर्चा गरेको छु, लेखसेख लेखेको छु मैले. उहिले आजभन्दा 26 वर्ष अगाडि तपाईँले गाउनु पनि, एमएको भ्लेज प्रोफाइल पनि त्यहीको नेवले गीतमा गरेका थिएँ, सङ्कलन पनि गरेको छु. तपाईँले गाउनु पनि भएको थियो एकपल्ट, अब त्यो त्यति बेला गाई हो, अब त्यो लयमा त्यसरी गाउन त सकिँदैन, केही गीतहरू भन्न सकिन्छ, सुनाउन सकिन्छ. जस्तै एउटा हामीलाई पनि सुनाइदिनुहुन्छ. म जन्मिनुभन्दा 6 वर्ष अगाडि
2012 सालमा गाइएको गीत भन्ने समाजमा स्थापित भएको एउटा गीत असमको जाक्सीबाट एउटा झरे दमाई भन्ने मान्छे गीत गाउन दैलेखको सातालामा आउनुभएछ यस्तो मान्छे कि त्यो झरे दमाईलाई कसैले हराउन सक्ने एकदम ठुलो खेलाड त्यो गीतौडा पनि भन्छन् खेलाड पनि भन्छन् भने गीत गाउन खेलाडी एउटा खेल्नेलाई खेलाड भन्छन् अनि गीत गाउनेलाई गीतौडा भन्छन् त्यस्तो कसैले हराउन सक्ने कसैले प्रतिस्पर्धा गर्न सक्ने मान्छे एउटी सानी केटी सातालाको सानसानी केटी त्यही 10-12 वर्ष 12-14 वर्ष कि भर्खर केटी उनसँग प्रतिस्पर्धा गर्न लागि छन् अनि त्यसपछि जहाँ त मैले त पकाउँदैन कसैले मलाई जित्नु हार्न हराउन सकेको यस्तो जग्गा खोज्छ केटी मसँग प्रतिस्पर्धा गर्ने भनेर गीत भन्नुभएछ गीत के भन्नुभएछ भने माथि घर जेठाजुका कानो फुलेको छ हे हरे ए मुलेका ढेला फुलेको छ भन्नुभएछ चाकमा दिशा छ यसको भने मतलब यसले दिशा पुगिसक्ने स्थितिमा पुगेकी छैन यस्तै पुच्चे केटी छ यस्तो पनि मसँग प्रतिस्पर्धा गर्ने भनेर झरे कुरा गरे हेपेर अनि त्यो केटीले के भन्छ भने सिलगढीका बजारमा डिठा ठम्माएन जहर पुछला भने पानी समाएन भने त पुछिदिएलास् भनेर मैले पानी समाएन भने त्यति मात्र होइन अब यहाँ के छ भने त्यहाँका चेलीहरू आफ्ना माइतीलाई कति आदर सम्मान गर्छन् कति श्रद्धा गर्छन् भन्ने कुरोको एउटा गीत छ त्यस्तै केटाकेटी दोहोरी गीत गाउन गएछन् मान्नुहोस् तपाईँ हामी नै हौ होइन गीत गाउनु गए केटीहरू एकातिर बस्छन् केटाहरू अर्कोतिर बस्छन् तिनीहरूका बिचमा स्वभाव आफ्नो दोहोरी अनि केटीले के भन्छ केटाहरू धेरै चलाउन थालेछन् जिस्किन थालेछन् जिस्काउन थालेछन् अनि त्यसपछि दिक्क भएर केटीले के गीत गाउँछ भने दाजु छन् सर्पका चल्ला बा बनका बाघ आमा छन् स्थानकी देवी मैसित नलाग भन्छ दाजु सर्पका चल्ला जस्तो छन् चलाक खतरनाक छन् बा बनका बाघ जस्ता छन् बा बनका बाघ आमा छन् थानकी देवी आमा मन्दिरकी थानकी देवी जस्ती पवित्र छन् तिनले पनि ठिक पार्छिन् मसित नलाग भनेर खबरदारी गरेछन् अनि त्यसपछि केटाले के भन्छ भने सर्पलाई बेतको लौडी बाघलाई दर्जन आमालाई आलुमो दिउँला त हैदे सर्जन सबैलाई ठिक पारौँला त मात्रै मेरो भने मान सर्जन भइदे आमालाई देवीलाई पूजा आलम दिउँला होइन बाघलाई सर्पलाई बेतको लौडी ठिक पारौँला बाघको दर्जन थापेर त्यो बाघलाई ठिक गरौँला आमालाई फुला आलम दिएर खुसी मनाएर गरौँला त मात्रै सर्जन भइदियो भने त्यसरी त्यस्तो चलन थियो अहिले त्यो चलन छ कि छैन अब त्यस्तो खालको चाहिँ सिलोक गाउने घरकाला प्रतिस्पर्धा जस्तै बिहेमा पनि सिलोकहरू गाउने अनि त्यो सिलोक नगाएसम्म बेहुला र बेहुली पक्षको दुवै पक्षबाट आउने चाहिँ पुरेतहरूले अथवा त्यो अहिले चलन छ कि छैन त्यस्तो अहिले सिलोक गाउने परम्परा त्यहाँ कम हो त्यो क्षेत्रमा त्यहाँ ए बिहामा केटो केटी लिन गएपछि दुलहा दुलही लिन गएपछि केटोको घरमा दुलहाको घरमा रतौली खेल्ने परम्परा त्यसमा मैला मैला बसेर दोहोरी गाउने रतौली गाउने परम्परा हो अनि त्यसका अतिरिक्त अब अरू रतौली गाउने अरू गीतहरू गाउने हुर्केली हुर्केली बोलाएर त्यो हुर्के गाउने हुर्केका भारतहरू गाउने त्यो परम्परा बढी हो अब अहिले त्यो घट्दै गइरहेको छ अब छन् त छ नामेट भएको छैन तर घट्दै गइरहेको छ अब जस्तै यस्ता संस्कृतिहरूलाई जस्तै मङ्गलहरू गाइन्थ्यो हजुर मङ्गल जन्मदेखि मृत्युसम्मका मङ्गल हुन्थ्यो विवाहका मङ्गल विवाहका पनि विभिन्न समयका विभिन्न चरणका आफ्नै मङ्गल भनेको मङ्गल गीतहरू हुन् तपाईँ पनि गाउनुहुन्थ्यो होइन मङ्गलहरू म त गाउँदैन थिएँ महिलाहरूले गाउने हुन् महिलाहरूले गाउँथे यस्ता संस्कृतिहरूलाई चाहिँ अब जगर्ना गर्न जरुरी छ कि छैन राज्यले चाहिँ त्यस्ता संस्कृतिहरूलाई आवश्यक छ तर सम्भव भएसम्म लाई जीवनसँग सम्बद्ध गरेर जीवनोपयोगी बनाएर गर्नु सम्भव छ तर सबै संस्कृतिलाई सम्भव नहुँदो रहेछ सबै संस्कृति परम्परालाई जस्तो
एउटा त्यही पहिले घडीको परम्परा थियो, पानी घडीको परम्परा. एउटा मानव जस्तो आकारको कचौरा जस्तो आकारको एउटा अलि ठुलो कचौरा जस्तो आकारको एउटा तामाको भाँडा हुन्थ्यो. त्यसको पिँधमा सानो पुवाल पारिएको हुन्थ्यो. त्यो विशेष गरेर ज्योतिषीको परम्परा उसमा हो. अनि त्यसपछि त्यो ठुलो पानीको उसमा भाँडामा राखिन्थ्यो त्यो कचौरा जस्तो आकारको लागि. त्यहाँबाट भित्रबाट पानी बिस्तारै बिस्तारै छिर्दै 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 गएर त्यो एकचोटि भरियो र डुब्यो भने एक घडी हुन्थ्यो. दुईचोटि डुब्यो भने दुई घडी हुन्थ्यो. तिनचोटि उयो भने तिन घडी हुन्थ्यो. त्यसरी समय मापनको परम्परा त्यस्तो थियो उबेलामा त्यति बेला. अब त अनि यति घडीमा बच्चा जन्मेको अथवा यति जनी घडीमा विवाहको लगन छ त्यसरी मापन गरिन्थ्यो. अच्छा बिहार छ अब कुखुरा भाले बासु अब चाहिँ उठ्ने बेला भयो भन्ने चाहिँ मापन त्यो हुन्थ्यो. अब त्यसको अतिरिक्त अर्को पनि के थियो भने अब घाम कहाँ छन् त्यस आधारमा त्यो छाया कतातिर गइरहेको छ, कति लामो गइरहेको छ, छायालाई पाइतलाले नापेर आफू उभिएको ठाउँबाट छाया कति टाढा पुगेको छ पाइतलाले नापेर यदि पाइला गएपछि भनेर समय मापनको त्यो पद्धति थियो. अब के तिनलाई जीवित राख्नु सम्भव छ त? आए त नाडी घडीहरू आए, टेबल घडीहरू आए, भित्ते घडीहरू आए, यिनले तिनलाई विस्थापित गरिसकेका छ. अब तिनीले त्यो पुरानो पद्धतिलाई स्थापित गर्न त सम्भव छैन. कोइलाहरू थिए त्यति बेला, जाँतोहरू थिए, ढिक्कीहरू अझै छन्, तिनलाई अब तिनको ठाउँमा मिलेर आइसकेका छन्. अब त्यसैले ती पुरानै पद्धतिलाई कतिपय पद्धतिलाई राखिरहन सम्भव छैन. समयले नयाँ प्रविधिले नयाँ विज्ञान प्रविधिले आफै हटाइदिँदो रहेछ. तर कतिपय प्रविधिहरू अब जसलाई आफ्नो सांस्कृतिक पहिचानको रूपमा राख्नुपर्ने उपयोगी सबैको लगानी बनाएर राख्न सक्ने छ, तिनलाई सुनिश्चित गर्न आवश्यक छ. र पुरानो इतिहासलाई यी सबै कुराहरूको इतिहास पनि लेख्न आवश्यक छ र यी पुराना कुराहरूलाई राख्नु आवश्यक छ. कतिपय जीवन उपयोगी बनाएर राख्नु सक्ने कुराहरूलाई राख्नु आवश्यक छ. जस्तै पुरानो चाहिँ संस्कृति मध्येमा यो कुरालाई चाहिँ बचाएर राख्न जरुरी छ, यसले चाहिँ भविष्यसम्म चाहिँ राम्रो गर्छ भन्ने तपाईँलाई लागेको केही छ त्यस्तो? अब के छ भन्नुहुन्छ भने आज बेग्लै हिसाबले हेरिन्छ, विभेदका हिसाबले हेरिन्छ. तर विभेद त्यति बेलाका संस्कृतिमा कतिपयमा राम्रै कुराहरू पनि देखिन्छन्, विभेदहरू. जस्तो ब्राह्मण तागाधारीहरूमा, ब्राह्मण क्षेत्रीहरूमा भान्सा भात भान्साको परम्परा जुन थियो, लुगा फुकाल्ने, त्यो गाईको गोबरले भान्सालाई लिप्ने. त्यसो गर्दाखेरि भान्सा गाईको गोबरमा त कीटनाशक कीटाणुनाशक शक्ति हुन्छ, क्षमता हुन्छ. त्यो गाईको गोबरले लिपिदिएपछि त्यहाँ कीटाणु जाँदैनन्, भाइरस ब्याक्टेरिया त्यहाँ गर्न सक्दैनन्. त्यसपछि मान्छेले लुगासुगा धोएको कपाल लगाएर खुट्टा धोएर चोखो मिति गरेर त्यहाँ भान्सा प्रवेश गर्ने, त्यसले गर्दा कीटाणु पनि त्यहाँ प्रवेश गर्न पाएनन्. बच्चाहरूलाई जहाँ पाएको त्यहीँ कुल्चिया हुन्छन्, त्यसैले बच्चालाई पनि जान्न दिने त्यो परम्परा थियो. त्यसले के हुन्थ्यो भने रोग लाग्नुभन्दा अगाडि नै रोगबाट बचाउ गर्ने परम्परा रहेछ त्यो. तर त्यो विभेदपूर्ण थियो, त्यो तागाधारीहरूलाई मात्रै गरियो, ब्राह्मण क्षेत्रलाई मात्रै गरियो, अरूलाई त्यो गरिएन. त्यसैले त्यहाँ विभेदपूर्ण थियो, ती परम्परा पनि विभेदपूर्ण थियो. त्यो सबैलाई अब जरुरी छ आज, अब त्यो सम्भव छ कि छैन आज? अब यो डाइनिङ टेबलमा बसेर खाने युगमा ती कुराहरू त्यति सम्भव नहोला. तर त्यसको फाइदा गरेर त्यसबाट हुने फाइदाहरूबाट हामी लाभान्वित हुनुपर्ने अवस्था जस्तो लाग्छ. अब माटोले बनाएका घरहरू, माटोले लिप्ने घरहरूमा गाईको गोबर लिप्नु सम्भव छ, सिमेन्टले गरेको ठाउँमा त्यो परम्परा पनि सम्भव छैन. तर त्यसको फाइदा के हो भनेदेखि कीटाणु सफा गर्ने, सरसफाइ गर्ने, कीटाणु नाशक किसिमको प्रविधि अप्नाउने, पद्धति अप्नाउने कुराप्रति सचेत गराउनुपर्ने आवश्यकता छ, चेतना दिनुपर्ने. यो यस्तो थियो, चेतनामूलक थियो. जहाँ सिमेन्टका घरहरू छैन त्यहाँ आए पनि गर्नुपर्ने अवस्था छ. तर विभेद रहित हिसाबले त्यो पनि गर्न सकिन्छ. त्यो एउटा तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो. त्योभन्दा पनि बाहेकहरू पनि छन्, त्यस्ता कयौँ कुराहरू हुन्छन्, त्यति मात्र होइन, थुप्रै कुराहरूमा केही न केही जीवनका लागि समाजका लागि लाभदायक कुराहरू रहेछन्. तर त्यहाँ के गर पछि गएर तिनलाई धार्मिक अनि मुकुम्य लगाएर अनि विभेदपूर्ण ढङ्गले त्यसलाई गरे हुनाले ती आफै हुने स्थिति, समयमा एक इरिटेसन आउने स्थिति, दुर्गन्ध सिर्जना आउने स्थिति, त्यहाँबाट भइदिएको स्थिति देखिन्छ. तर त्यहाँभित्र पनि केही न केही कुराहरू रहेछन्
माहिला गाँचाले जुनसुकै बागलमा चाबी घोडा हुन्छ भने जस्तो कोही केही सकारात्मक कुराहरू पनि हुँदो रहेछन्। जस्तै अब फेरि हामी साहित्यतिरै फर्केर आउँ, जस्तै तपाईँ त एकजना साहित्यको क्षेत्रमा डुबेर लाग्नु भएको व्यक्तित्व हुनुहुन्छ, अब तपाईँहरूको चाहिँ सम्बन्धित निकाय अथवा राज्यसँग अथवा सरकारसँग केही मागहरू छन्? अब अहिले के छ भनेदेखि भौतिक विकास, विकासको परिभाषा यो अलिक बेग्लै किसिमले गएको जस्तो देखिन्छ। भौतिक विकास मात्रै विकास भन्न थालिएको छ, गाउँ समाजमा पनि भौतिक विकास मात्रै विकास भन्न थालिएको छ, बाटो बनाउनु मात्रै भौतिक विकास भन्न थालिएको छ, भवन बनाउनु मात्रै भौतिक विकास भन्न थालिएको छ, अभौतिक विकासलाई विकास भन्न छोडिएको छ। अभौतिक विकास पनि हाम्रा पहिचानहरू हुन्, त्यसले अभौतिक विकासतिर पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। नत्र भने यो शरीर मात्र भएको आत्मा नभएको मान्छे जस्तै हुन सक्ने सम्भावना छ, त्यसले सरकारले पनि त्यो विषयमा सोच्नुपर्ने आवश्यकता छ। अब त्यसै क्रममा अब यद्यपि कतिपय कुराहरू त अब गाउँ गाउँमा क्षेत्र क्षेत्रमा स्थानीय निकायहरूमा पुस्तकालय राख्ने वाचनालय राख्ने कुराहरू त भएका छन्, तर ती कुराहरू केही पनि भएका छैनन्। आजका मन्दिरहरूका भनेका त ती पुस्तकालयहरू हुन्, वाचनालयहरू हुन्, विद्यालयहरू हुन्, त्यसैले त्यतातिर जानुपर्ने त्यो संस्कृतिको हुन सक्ने संरक्षण गर्ने जीवनोपयोगीहरू अरूको इतिहास निर्माण गर्ने आफ्नो पहिचानका रूपमा इतिहाससम्म लेखन गर्नुपर्ने खोज अनुसन्धान गरेर तिनको इतिहासलाई बचाएर राख्नुपर्ने आवश्यकता छ। जस्तै स्रष्टाहरूलाई पनि केही पारिश्रमिक दिएर तत्कालको लागि टिकाउने पनि एउटा व्यवस्था गर्न सकिन्छ, त्यसमा के हुन्छ? अब सुनिन्छ सबै प्रदेशहरूमा प्रज्ञा प्रतिष्ठानहरू पनि राख्ने नीति छ भन्ने सुनिन्छ, त्यसो भएर त्यो केवल कार्यकर्तालाई आफ्ना यस्तै अब को सम्पर्कका नजिकका मान्छेहरूलाई जाहिर खुवानी मात्रै नभएर तपाईँले भने जस्तै अब त्यहाँ सिर्जना गर्नेहरूलाई संरक्षण गर्ने, प्रोत्साहित गर्ने, अगाडि बढाउने नीति पनि भएदेखि राम्रो हुने हो। भनेपछि अब युवा पुस्तालाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ त? जो मान्छे अब यो साहित्य कला क्षेत्रमा आउन चाहन्छ उनीहरूलाई के तपाईँ सल्लाह सुझाव दिन चाहनुहुन्छ? तपाईँ अब यो क्षेत्रमा धेरै वर्षदेखि लागिराख्नु भएको छ। लाग्नुभन्दा अगाडि म निरन्तर जीवन प्रयत्न यो गर्न सक्छु कि सक्दैन भनेर आउनुभन्दा अगाडि यो क्षेत्रमा आउनुभन्दा अगाडि म जीवनभर यही क्षेत्रलाई आफ्नो क्षेत्र बनाउँछु, यसैमा साधना गर्छु, यसमा समर्पित हुन्छु र यही क्षेत्रमा लाई उठाउँछु भन्ने उद्देश्यले आउनुहोस् आउनेहरू होइन, त्यो धैर्यता छैन भने अर्कै क्षेत्र रोज्दा राम्रो हुन्छ। आइसकेपछि त्यसलाई गहन अध्ययन अनुसन्धान पनि गर्नुहोस् अनि आफ्नै रचनाहरूलाई पनि अध्ययन अनुसन्धान गर्नुहोस्, त्यसलाई परिष्कार परिमाण गर्नुहोस्, के हो समाजको आजको आवश्यकता त्यतातिर पनि गम्भीरतापूर्वक सोच्नुहोस्, अध्ययन गर्नुहोस्, त्यही अनुसारको विषयवस्तु दिनुहोस्, त्यही अनुसारको शिल्प दिनुहोस्, प्रभावकारी बनाउनुहोस् आफ्नो रचनालाई, प्रभाव उत्तर बनाउनुहोस्, कालजयी बनाउनुहोस्, समाज उपयोगी बनाउनुहोस् र समाजलाई त्यो कृतिले केही दिन सक्ने हिसाबले जानुहोस्, त्यही हो। हस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो पनि धन्यवाद, सबैलाई नमस्कार। दर्शकबिन, अहिले हामीले कुराकानी गरेका थियौँ साहित्यकार तथा समालोचक डाक्टर मधुसूदन गिरीसँग, उहाँसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्, माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।